नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैशी। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 MHz, हाम्रो इन्टरनेट अनलाइन www.radiosunauloFM.com, त्यसै गरी अल नेपाल एफएम रेडियो, digitalnepal.com एप, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर, कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाईँ आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 MHz आधिकारिक फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ। आजको कार्यक्रममा हामी विशेष गरी यो थारू समुदायमा मनाइने भजहर पर्वको महत्त्व के छ, यो भजहर पर्व किन मनाइन्छ, यस विषयमा केन्द्रित रहेर कैलाली गाउँपालिकाको केही विकास निर्माणको विषयमा पनि आजको कार्यक्रममा कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला यस कैलाली गाउँपालिका वडा नम्बर 9 बनगन्द्री गाउँका भलमनसा हुनुहुन्छ हामीसँग, उहाँसँग आई हामी कुराकानी गर्छौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। तपाईँको नाम? भूपलाल चौधरी। कहाँ घर? कैलाली गाउँपालिका वार्ड नम्बर 9 बनगन्द्री। बनगन्द्री, बनगन्द्री, कैलाली 9 बनगन्द्रीको भलमनसा। भलमनसा। अब यो भजहर पर्व तपाईँहरूले मनाइराख्नु भएको छ, यो भजहर पर्व किन मनाउनुहुन्छ, के का लागि मनाउनुहुन्छ? यो भजहर पर्व, यो पर्व भनेको हाम्रो जस्तै खेतीको लागि भयो, अरू के भन्छ हाम्रो गुरुवाहरू के, हजुर, यो बिमारी रोग नफैलियोस्, खुसी पार्ने, पूजा पाठ पनि गर्नुहुन्छ? पूजा पाठ हुन्छ, सबै यहाँ जति बनाएको खानेकुरा सबै देवतालाई पुज्छ, देवतालाई पनि पूजा गर्ने। भनेपछि गाउँभरिका मान्छेले देवी देवतालाई पूजा गर्ने बजारमा, बजारमा बजार मनाउँदाखेरि देवी देवताको पूजा गरेर आफ्नो देवी देवतालाई खुसी पार्छ। जस्तै हामी पुज्छौँ त्यस्तै हामीलाई खुसी गराउनुहोस् भनेर देवी देवतासँग तपाईँहरूले प्रार्थना गर्नुहुन्छ, माग गर्नुहुन्छ? माग गर्छौँ। अब यो भजहरमा के गर्नुहुन्छ खास? तपाईँ अब यहाँको भलमनसा हुनुहुन्छ, कैलाली गाउँपालिका वडा नम्बर 9 यो बनगन्द्री गाउँको भलमनसा भइरहँदाखेरि भजहरमा के गर्नुहुन्छ तपाईँहरूले? केही नै खाली आयो घरबाट, सबै सामान खाने कुरा जे जस्तो छ आफ्नो घरमा त्यो लिएर आउने र अरि यो देवतालाई पूजा गर्ने, पूजा गरिसकेपछि आफू पनि खाने, खाइसकेपछि अलिकति रमाउनु पनि रमाउने। पहिलादेखि हो यो परम्परादेखि नै, परम्परादेखि पहिलादेखि नै हो यो, इतिहासदेखि नै, धेरै पहिलादेखि, पहिलादेखि हो यो, यो किनकि एकदम कुनै यस्तो अप्ठ्यारो बिमारी या रोग अनि कुनै चिज भए पछि यो गुरुवाहरू मनाउँदा गर्छन्, हजुर, कि हामी यसो घर यो त्यस्तै घरमा मनाएपछि मान्दैन, ल हामी वनवासी भनेर पनि हामी पूजा गर्छौँ भनेर यो हामीलाई बाहिर रुखमुनि आएर बसेर पनि पूजा गर्छौँ। यो यहीँ खाना पकाउने अनि खाना जति छ जति प्रकार सकु पूजा गर्ने। ए, भनेपछि यो प्रत्येक वर्ष मनाइन्छ? प्रत्येक वर्ष मनाइन्छ। कहिले कहिले मनाइन्छ खास यो बजार? यो माघदेखि चैत वैशाखसम्म, माघदेखि वैशाखसम्म, वैशाखको बिचमा, बिचमा मनाउनुहुन्छ प्रत्येक वर्ष? प्रत्येक वर्ष गाउँभरिको मान्छे आउने, जम्मा आउने र आफ्नो परिकार बनाउने, परिकार बनाउने, देवी देवतालाई पनि चढाउने, चढाउने अनि बाँचे खुचेको आफू पनि खाने। अब भनेपछि खासमा यो देवी देवताहरू खुसी हुन्छ, खुसी हुन्छ, कुरा पुरा हुन्छ, पुरा हुन्छ भन्ने एउटा विश्वास छ तपाईँलाई, होइन? देवी देवताको प्रार्थना गर्नुहुन्छ? प्रार्थना गर्छौँ हामी, चलन छ यो विश्वास। विधि के छ, पूजा कसरी गर्नुहुन्छ खास? खास गरेर यो हामी के भन्छौँ, जति परिकार बनाएको हुन्छ, हजुर, तरकारी, पुरी, भात, जे जति छ त्यो लिएर अलिअलि पुरै गाउँको एक ठाउँमा जम्मा गर्छौँ अनि त्यो लगेर देवतालाई चढाउने, चढाउने, हजुर, भाइ यो जुन छ हाम्रो, तपाईँ गाउँको सबै मान्छे आएका छन् बनगन्द्रीका? यहाँ सबै आएका छन्, तपाईँको मातहत, भलमनसा मातहतका सबै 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 दाजुभाइहरू आउनु भएको छ। अब तपाईँको यहाँको भलमनसा भएको नाताले होइन, ठ्याक्कै बताउनुहोस् कि अब यो कैलाली 9 बनगन्द्रीमा जनताको समस्या के छ, सोचे अनुसारको विकास भएको छ कि छैन, जनतालाई गाह्रो अप्ठ्यारो के छ? अब हुन त हुँदैछ विकास नै, ठ्याक्कै बताउनुहोस्। खगेन्द्र जैशीको साथमा हुनुहुन्छ, प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुनिराख्नु भएको छ रेडियोमा, भिडियोलाई विश्वभरबाट हामीलाई सुनौलो टेलिभिजनमा दर्शकहरूले हेरिराख्नु भएको छ। कैलाली 9 बनगन्द्रीको जनताको समस्या के छ, ठ्याक्कै बताउनुहोस्। तपाईँ भलमनसा हुनुहुन्छ। समस्या सबभन्दा हाम्रो यो रोडमा, यो खेतको बाटोमा, त्यो सडकमा बोरिङ निर बाढ आएपछि त जम्मै खत्तम हुन्छ। भनेपछि यो बाटोलाई अग्लो बनाएर, व्यवस्थित नाला बनाएर, होइन, यहाँ
यो पानी जाने व्यवस्था गर्नु पर्यो जनप्रतिनिधि, अग्लो नै कि होचो बनाउनु पर्यो, यसलाई डुबान हुन्छ कि के हुन्छ? डुबान हुन्छ अनि सडक जम्मै बगाउँछ, सडकलाई नबग्ने बनाउनु पर्यो, नबग्ने बनाउनु पर्यो र नाली बनाउनु पर्यो, नाली बनाउनु पर्यो व्यवस्थित तरिकाले, सडक व्यवस्थापन गर्नु पर्यो। त्यसो भए यो वनकन्द्रीको यो बाटोमा बर्खायाममा जनतालाई हिँडुल गर्न गाह्रो छ, यहाँको स्थानीय व्यक्तिलाई गाह्रो छ, खेत पनि डुबान हुन्छ, खेत पनि डुबान हुन्छ होइन? एकैचोटि त अहिलेको गाउँपालिका अध्यक्ष राजसम चौधरीले काम गर्नुभयो त कैलाली गाउँपालिकामा, अब त्यति त गरेकै छ भन्नु पर्यो। खुसी हुनुहुन्छ तपाईँहरू? अब खुसी नै छु, अब के भन्ने होला, अब त्यो माग गरेकै छैन अरू। वडा अध्यक्ष खेम चौधरीजीले काम गर्नुभयो त, गरेकै छ, अब गरेकै भन्नु पर्यो। पाँच वर्षमा काम हुन्छ, विकास हुन्छ, अब गर्छन् कैलाली गाउँपालिकामा गर्छन्। तर जनताको समस्या त धेरै छ नि त, समस्या त कहिले पनि पुरा हुँदैन, तर समस्या खास होइन भने जनप्रतिनिधिले जनताको सेवक भएर काम गर्नु पर्यो, काम गर्नु पर्यो, विकास गर्नु पर्यो, चुनावमा गरेको प्रतिबद्धता अनुसारको काम गर्न पर्यो, जस्तै जनताले चाहिएको या जनतालाई हुनुपर्ने त्यो काम गरिदिनु पर्यो, बस त्यही हो। यहाँलाई भजहर पर्वको शुभकामना छ तपाईँलाई, ठिक छ, हस्, थ्याङ्क यू सो मच, धन्यवाद, भजहरको शुभकामना, हस्। त्यसै गरी हामीसँग कुराकानीको लागि एकजना अर्को व्यक्ति हुनुहुन्छ, हजुरको नाम? सीताराम चौधरी। के काम गर्नुहुन्छ? हामी ढामी गर्ने मान्छे, हामी गुरुवा, हजुर, यो यहाँको यो बजारमा पनि त हजुर गुरुवा हुनुहुन्छ, हजुर हजुर। अब तपाईँ गुरुवा मान्छे, खासमा यो भजहर पर्व किन मनाइन्छ, यसको महत्त्व के छ बताइदिनु न। थारू गुरुवा वैद्य समाज सेवा समिति कार्यालय हाम्रो चाहिँ लक्कर हो, हजुर, ठेगाना अनि बसाइ चाहिँ सिमराना हो, हजुर। अब भजहर भनेको हाम्रो गाउँमा महामारी नआओस्, हजुर, और किरा काटी साँप गोजर किरा काटी नआओस् भनेर हामी टाढा भएको, कोही पनि नहोस्, गाउँभरिको कर्णी सर्न यहाँ आएको, हजुर, बुढा पाकरसे लेकर भन्ने सोचेको कुरा पुरा हुन्छ त यो भजहर मनाउँदाखेरि, तपाईँलाई के लाग्छ गुरुआजी? धेरै जसो पुरा हुन्छ सर, मनको कामना सोचेको कुरा पुरा हुन्छ, पुरा हुन्छ यो भजहरमा पूजा आजा गर्नाले। यो के भन्छन्, यो डाब्ने रोग हुन्छन्, त्यो यो के गरिन्छ यो बजारमा खास? यो बजारमा हजुर यो पुरान चरल नीति नियम, यो पुरा यो आज पुर्ख चलेको नीति नियम हो यो पुरा गर्ने, यो गाउँ समाजले यहाँ पनि छैनन्, यो एरियामा पुरै गाउँका जान्छन्। यो पहिला र अहिले जुन बजार मनाइन्छ, यो पहिला पनि मनाइन्थ्यो परम्परादेखि होइन, हजुर, अहिले पनि बजार मनाइन्छ, पहिला र अहिले मनाउने तरिकामा केही फरक छ कि उस्तै उस्तै हो? जस्तो तपाईँहरू बाल्यकालमा पनि यो मनाइन्थ्यो होला होइन, पहिला जसरी मनाइन्थ्यो त्यसरी नै मनाइन्छ कि बजारमा केही फरक छ अहिले? अब के भन्नु सर, अब फरक त फरकै हो, अब मर्ने मान्छे मर्छन्, जिने मान्छे जिन्छन्, अब त्यो पहिलाको भन्दा केही फरक छ मनाउने? फरक छ, धेरै जसो फरक परिसकेको छ, घर घरमा टोइलेट छन् अनि दादुरा अनि झारा पखाला लाग्ने अहिले सम्भावना छैन, पहिला त्यो हुन्थ्यो होइन, भने सबै जनताले यो भजहर पर्व मनाउन आवश्यक छ, आवश्यक छ सर होइन, थारू समुदायमा यो अत्यन्तै महत्त्वपूर्ण रूपमा मनाइन्छ बजार, हजुर हजुर हजुर, देवी देवताको पूजा आजा गर्ने, सोचेको कुरा पुरा हुन्छ, कुनै रोग व्याधि लाग्दैन, हजुर हजुर, कुनै समस्या पर्दैन भन्ने एउटा विश्वास छ होइन देवी देवताप्रति, हजुर हजुर हजुर। अब यो भजहर मनाइरहँदाखेरि तपाईँ यहाँको 9 नम्बरमै पर्यो तपाईँको घर पनि, हजुर 9 नम्बर, के छ यहाँको विकासको अवस्था के छ, तपाईँ गाउँठाउँको समस्या के छ? अब सिमरानामा बस्नुहुन्छ त, विकास के भन्नु सर, अब हाम्रो त धेरै उटा पनि त्यो घुरा नदी, एउटा पनि नदी, सबै नदी श्रीलङ्काको टापु जस्तो छ, हजुर हजुर, पक्की पुल छैन, पुल छैन, के भन्थे नेताहरूले चुनावमा, के भन्छ, एउटा भोट हाल्नुहोस् त्यसपछि म पक्की पुल लगाइदिन्छु भनेर भोट हाल्छौँ, हजुर, जितेपछि कहाँ जान्छन्, कहाँ, तर गफ मात्रै भयो, काम भएन, भएन भनेपछि जनतालाई अहिले पनि धेरै समस्याहरू छ, हजुर, नेताहरूले चुनावमा गरेको प्रतिबद्धता पुरा गरिदिनु पर्यो होइन, भाषण होइन काम गर्नु पर्यो, काम गर्नु पर्यो, सिमरानामा पनि जनतालाई धेरै समस्याहरू छ, त्यसो भए छ सर, बाटोघाटो विशेष गरी पुलको आवश्यक छ तत्काल होइन, हजुर हजुर, शिक्षा स्वास्थ्य हरेक क्षेत्रमा सुधार गर्नु पर्यो, हजुर हजुर हजुर। अब अन्तिममा के भन्न चाहनुहुन्छ यो भजहर पर्वको विषयमा, यो रेडियोमा सुनेर बस्नुभएका श्रोताहरू अथवा भिडियो लाइभ हेरेर बस्नुभएका दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ गुरुवा भएको? अब यो
गाउँभरिको मान्छे अब आउँछन् खोकी ढाँसी लिएर, कोही लाङ्गर लुलल जहाँबाट लङ्घान काट्यो, लङ्घान काटेपछि उता जान्छन् सेवा लागोस् मसँग, अब मेरो घर परिवार सुख शान्ति होस् भनेर यहाँ बजार मनाइन्छ, बजार मनाइन्छ। यहाँलाई बजारको शुभकामना छ, शुभकामना, धन्यवाद। ल ल।